Sadguru Charanaravinda Bhyam Namaha Yo Buddha Tvamanadi Madhya Nidanam Shantam Vibuddha Swayam Buddhvacha Buddha Buddhanartham Avayam Margam Didesha Dhruvam Tasmai Jnana Kripa Shivajra Varadrik Dukha Ankurai Kachide Nanadrik Gahanopa Gura Vimati Prakara Bhetre Namaha Yo Nasanna Chasanna Chapi Sadasanna Nya Sato Nasato Ashakyastar Kaitum Niruktya Pagataha Pratyatma Vedya Shiva Tasmai Dharma Divakaraya Vimala Jnana Avabhasatvise Sarvarambana Raga Dosha Timira Vyaghata Kartre Namaha Ye Samyak Pratividya Sarva Jagat Honaira Atme Kotim Shivam Tachitta Prakriti Prabhasvarataya Klesha Swabhave Ikshanat Sarvatra Anugata Manavrita Dhyaha Pashyanti Sambuddhatam Tebhya Sattva Vishudhyananta Vimala Jnana Ikshane Bhyo Namaha Triratna Saranam Namo Amitavaya Buddhaya Ite Visa Bhagavan Buddhastathagato Arhan Samyak Sambuddho Vidyacharana Sampanna Sugato Loka Vidhanuttara Purushadamya Sarathi Shasta Deva Manushyanam Buddho Bhagavaniti Bhagavan Buddhale Bataunu Bhayeko Arya Ashtangik Margako Vishayama Charcha Garne Silsilama Samyak Sankalpako Barema Hamile Kehi Kura Gardai Thiyau Samyak Sankalpa Bhanne Bittikai सही किसी को संकल्प हमले पैदा करने बने सामान्य अर्थ हो रत्ते अर्थ में ही कि आधार में सम्यक या सही किसी को बने बंदा खेली संपूर्ण भगवान बुद्ध को उपदेश को मूल लक्ष्य बने को दुख बड़ा मुक्त कराऊंगी नहीं भागो नाले तेते ही तेरा लक्षित उपलक्षित भाई को ले तेसे ही संबंध रखने संकल्प भाई बने करने तीरा हमले सरोकार राग देना त्यो बास्तमा सम्यक संकल्प होना अंतिया सहिले अब ये स्ता सम्यक संकल्प में सब बंदा मूल संकल्प बने कि मौत दुख बड़ा तर्सु बने संकल्प एक मूल होने भायो अन्य त्यो बनी कति विशेषता होने पर सा कस्तो किस्म को संकल्प जागने पर सा हमरो मन मा बने हमले पहली बताएं � त्यस्ता जगाउन लाई पनि हामी कहीं न कहीं हाम्रो संगतले र अनि साथी भाई यताउता कहाँबाट हुन्छ कहीं न कहीं यस्ता परम्परा जसमा भगवान बुद्ध देखि अटुट रूपमा धर्म श्रवण गर्ने र धर्म अभ्यास गर्ने जुन परम्परा छ दुईटै चलिआएको र दुईटै धानिएको कहीं पनि टुटफुट नभएको विकृति नआएको त्यस्तो परम्परामा धर्म श्रवण र अभ्यास गर्न खोज्नु पर्छ त्यसो भए पनि सबै राम्रो संकल्प पनि राम्रो हुँदै जान्छ अकृत्रिम बन्छ र साच्चै हामीलाई मुक्तिसम्म पनि पुर्याउँछ पनि भनेका थियौं र त्यही सिलसिलामा अनि यदि संकल्प विशुद्ध हुँदै गयो भने हामी हामीलाई सामान्य लौकिक रूपमा हामीले जुन चाहना हुन्छन् लोकमा बाँध्ने चाहना यी धेरै किसिमका हुन्छन् त्यसलाई भगवान बुद्धले आठ लोक धर्म पनि भन्नु भएको छ त आठ लोक धर्महरुमा सबभन्दा हामीलाई खतरा भनेको इनेहरु नै हो धर्म गर्ने मान्छेले पनि आफू फस्ने र धर्म गरेको छु भन्दा भन्दै पनि अधर्म गरेको हुने मुक्ति चाहेको छु भन्दा भन्दै पनि बन्धनमै अड्किरहेको हुने यस्तो सम्भावना एकदमै धेरै छ त्यही भएर आर्य शान्तिदेवले यो भगवान बुद्धका यी वचनलाई स्पष्ट पार्दै अति मिठोसँग बोधिसत्व अवतारमा के भन्नुहुन्छ भन्दाखेरि दुःखमेवाभिधावन्ति दुःख निःसरणाशया दुःख हटाउन खोजेका तर दुःखतिरै गइरहन्छन् भन्नुहुन्छ र यही कुरा हामीले पहिले पनि बोधि पुष्पाञ्जलिमा भनिसकेका थियौँ त्यो स्वतः नै हुन्छ कारण के भन्दा हाम्रो संकल्प राम्रो शुद्ध भएको छैन एक दोस्रो हाम्रो दृष्टि सम्यक दृष्टि यो पनि शुद्ध भएको हुन्न जुन पहिलो अङ्ग हो मार्ग अष्टाङ्गिक मार्गको त्यो पनि स्पष्ट भएको राम्रो भएको शुद्ध भएको हुन्न अनि त्यसो भएको हुनाले यी कारणले हामीलाई धर्म गर्छौँ र तर्न खोज्छौँ तैपनि हाम्रो तर्ने सङ्कल्पै आफैमा दूषित हुन्छ यो कसरी दूषित हुन्छ भन्दा संस्कारले दूषित बनाएको हुन्छ जस्तो हामीलाई जहिले पनि आठ लोक धर्मले त हामीले यति नराम्रोसँग बाँधेको हुन्छ कि हाम्रो कुनै पनि कदम त्यसबाट मुक्त भएको हुनलाई धेरै ख्याल गर्नुपर्छ तब मात्रै मुक्त भएको हुन्छ उदाहरणको लागि आठ लोक धर्म भनेका के भन्यो भने यो प्रख्यात छ यो सबैले थाहा पाएको कुरा हो जस्तो लाभ अलाभ फाइदा बेफाइदा केलाउने जहाँ पनि यो
मलाई के फाइदा छ भन्ने प्रश्न धर्म श्रवण गर्न गएर पनि मान्छेले पहिले सोच्ने कुरा त के हो भन्दा त्यहाँ धर्म श्रवण गर्न किन जाने के फाइदा हुन्छ मलाई यो जाने भन्ने प्रश्न आउँछ त्यसैले हाम्रो मन यो फाइदा बेफाइदा केलाउनमा यति माहिर छ यति सिपालु छ कि फाइदा बेफाइदा नकेलाइकन त एक कदम पनि चाल्दैन र झन् त्यो प्रवृत्ति त अब अहिले त झन् धेरै छ अब फाइदा केलाई मानेको र बेफाइदा केलाई मानेको त्यसको फेरि आफ्नै होला बच्चाहरूलाई फाइदा मान्ने अर्कै कुरा होला खेल्न पायो भने फाइदा मान्ने होला अलि उमेर युवाको आफ्नो फाइदा बेफाइदा केलाउने अर्कै होला त्यसकारण फाइदा कसले कसरी केलाउँछ लाभ अलाभको तर्जुमाको पनि मापदण्ड केही पनि छैन मापदण्ड शुद्ध संस्कार धर्मको आधारमा आउने हो के कस्तो संस्कार धर्मले हामीलाई हाम्रो मनलाई प्रभावित पारेको छ त्यसका आधारमा हाम्रो फाइदा बेफाइदाको हिसाब हो तर्जुमा हो त्यसैले होइन अलिकति अलि अब उमेर परिपक्व भइसकेको मान्छे छ भने उसको फाइदा लाभ अलाभको त मापदण्ड के हो भन्दा अब व्यवहारमा गाडी त्यसपछि अब धन सम्पत्ति जग्गा घर सबै चिज प्रशस्त जुटाउँदै गइरहेको छ कि छैन त्यस्तो जुट्नेवाला छ कि छैन जुट्छ भने फाइदा होइन त्यो जुट्नेवाला छैन भने बेफाइदा भने होइन अब अलिक धर्म बुझेको व्यक्ति छ या धर्म खोजेको चाहना गरेको व्यक्ति छ भने यी चिज उसका लागि गौण यी धेरै महत्त्वका विषय होइनन् यी चिज चल्छन् केही चाहिन्छ आवश्यकता छ आवश्यकताको परिपूर्तिको लागि केही महत्त्व दिनुपर्छ दिन्छ तर बाँकी उसको हिसाब किताबमा यी त्यति एक नम्बरमा आउँदैनन् उसको लागि क्लेश क्षय चाँडै हुन्छ कि हुन्न दुःखको हेतु चाँडै निभाउन सकिन्छ कि सकिन्न सत्यको साक्षात्कार मेरो नजिक आउँछ कि आउँदैन उसको लागि यो फाइदा बेफाइदाको प्रश्न हो त्यसो भएकोले लाभ अलाभ पनि यो लौकिक धर्मभित्र पर्छ तैपनि यसलाई मार्गीकरण गर्न हामीले सम्भावना छ त्यो जान्यो भने यसलाई मार्गमा ल्याउन सकिन्छ तर पनि अल्टिमेटली अन्त्यमा त हामी यो लौकिक धर्म हो भने लौकिक धर्मको पन्जाबाट त मुक्त हुनै पर्छ त्यो मुक्ति नै सबभन्दा अन्तिम मुक्ति हो त्यस्तै सुख दुःख अर्को हाम्रो आठ लौकिक धर्ममध्ये अर्को दुईवटा सेट यो हो सुख दुःख सुख दुःख भनेको त जसले पनि केलाउँछ मलाई सुख हुन्छ कि दुःख हुन्छ भने पनि त हातै हाल्दैन त्यो सबैले बुझेकै कुरा हो त्यसैले यो ठिकै छ तर धर्म गर्ने बेलामा धर्मको अभ्यास गर्दा केही कठिनाई हामीलाई हुन्छ कि हुन्न त्यो पनि केही कठिनाई हुन्छ धर्म श्रवण गर्ने बेलामा पनि कठिनाई हुन्छ ठपक्क एक ठाउँमा चुप लगाएर बस्न गाह्रो हुन्छ अभ्यास गर्ने बेलामा पनि कठिनाई हुन्छ घुँडा दुख्छ कि या ढाड दुख्ला के होला ठप नचल भन्छ नचलिकन जिउलाई नहल्लाइकन टपक्क अडेर बस्नु पऱ्यो कष्टै होला त्यसैले अलिकति दुःख त हुन्छ धर्म गर्ने बेलैको दुःख धर्म श्रवण गर्ने बेलाको दुःख धर्म अनुकूलको आचरण गर्ने बेलामा त्यो आचरण गर्दाखेरिका कष्ट दुःख यी यसै पनि हुन्छन् त्यसैले यसलाई नै दुःख र सुखको हिसाब किताब गर्ने व्यक्ति छ भने त्यसको मुक्तिको यात्रा सक्यो त्यो व्यक्तिले खासै धर्म अभ्यास गर्दैन जसले दुःख र सुखको तर्जुमा बढी गर्छन् त्यस्तो व्यक्तिले धर्म गर्न गाह्रो हुन्छ त्यो त्यसैले फस्छ त्यसकारण यो अर्को विघ्न हो अर्को बाधा हो त्यसकारण यस्ता व्यक्तिको नैष्क्रम्य या यस्ता व्यक्तिका सङ्कल्प धेरै कमजोर हुन्छन् अनि यश अयस भनेको नाम चल्छ कि चल्दैन मेरो भन्ने हो यश यश भने त कीर्ति हो फेम त्यो छ कि छैन हुन्छ कि हुन्न या डिफेम या निन्दा हुन्छ कि त्यो निन्दा अझ अर्को पक्ष हो यश र अयस नाम चल्छ कि नचल्ने हो नाम चल्दैन त्यो हिसाब हो धेरै मान्छेले मलाई चिन्छन् कि चिन्दैनन् यो हो यस्तोमा अहिले मान्छे धेरै यसमा लागेका हुन्छन् अहिले प्रशस्तै अहिले जस्तो भनौँ न यो मिडियामा आउने मान्छे सार्वजनिक रूपमा धेरै प्रस्तुत भइरहनु पर्ने मान्छेलाई त धेरैले मन पराओस् भन्ने चाहना हुन्छ धेरैले हेरोस् देखोस् मेरो सुनोस् भन्ने चाहना हुन्छ सेलिब्रिटी बनौँ भन्ने चाहना हुन्छ त्यो हिसाब किताब त त्यहाँ हुन्छ नि यस र यसको हिसाब त्यो हो भने अरूलाई पनि यो त हुन्छ भित्र मनमा तर उसको केही क्षमता छैन उसले केही गर्न सकेका छैन त्यस कारण अयसमा बाँचिरहेको छ तर त्यो क्लेश त्यो जुन नजर छ एउटा हिसाब किताब त्यो त हुन्छ नि म पनि समाजमा इज्जत भएको मान्छे हुँ मेरो पनि त केही छ हेप्ने भनेर त भने हुन्छ नि एउटा सामान्य व्यक्तिले जो जसले धेरै मान्छे चिनेको छैन कसैलाई केही ऊ गर्नु छैन धेरै मान्छेसँग परिचित हुनु छैन केही सामान्य आफ्नो जिन्दगी दुःख गरेर खाएको छ त्यस्तै व्यक्तिले पनि एउटा आफ्नो डिफेम होस् यस अपयस अपजस नेपालीमा अपजस पनि भन्छन् नि जस जस पाउने
यस यसैबाट बनेको हो यस जस जस भनेको राम्रो भयो ठीक भनिस राम्रो भएछ त राम्रो रहेछस् भनेर सबैको सेवासी फैलिँदै जानु यस भयो हैन अब अब्जस भनेको खत्म रहेछ हे यस्तो बिगारिस त्यस्तो बिगारिस भनेर जहिले पनि आफूलाई चाहिँ नि अब्जस आइलाग्नु यो चाहिँ अपयस भनेको हो त्यसो भएकोले यसको हिसाब किताब बढी गर्न थालियो भने हाम्रो पनि मुक्तिको संकल्प पनि कमजोर भएर जान्छ किन यी चीज पनि हामीलाई बाध्ने चीज हुन् किन यी यिनीहरूको क्यालकुलेसन भने कस्तो हो भने हामीलाई समाजमा बाध्ने खालको हो मुक्ति हुनेतिर त यसले कहिले पनि हामीलाई सरोकारै राख्दैन मुक्ति हुनेतिर पनि सरोकार राख्ने बनाउनु त सकिन्छ यी सबैलाई तर त्यो बनाउन त पहिल्यै मुक्तिको मार्ग जान्नु पर्यो त्यो मुक्तिको मार्ग राम्रोसँग बुझ्नु पर्यो अनि अभ्यास पनि गर्दै गएर मन अलि डरो पनि बनाउनु पर्यो र यस्ता कुराले मनलाई अलिकति नछुने पनि बनाउनु पर्छ त्यस सिलसिलामा अनि यी चिजहरू फेरि हामीले मार्गीकरण गर्न सकिन्छ होइन भने त यिनीहरूको तर्जुमाबाट मात्रै हामी चल्ने भयौँ भने त हामी त पुरै संसारको खाल्डोमै धसिएको धसिए हो कहिले पनि माथि निस्किन सकिन्न अथवा हामीलाई यही नै बोझ हुन्छ यसले थिच्छ अनि निन्दा प्रशंसा निन्दा भनेको अब अर्काले हाम्रो चाहिँ यो बदमास हो यो खराब हो भनेर एकदमै हाम्रो निन्दा गर्दै जानु प्रशंसा भनेको चाहिँ हामीलाई एकदम यो एकदमै राम्रो मान्छे हो महान हो समाजसेवी हो ठुलो एकदम नेता हो अब के हो कुन क्षेत्रको मान्छे हो आफू त्यही बमोजिम उसले यो क्षेत्रको सबभन्दा विशिष्ट हो भनोस् सबले भन्ने चाहन्छ त्यो त प्रशंसा खोजेको हो मान्छेमा आफ्नो प्रशंसाहरूले गरोस् भन्ने चाहना हुन्छ यो हुने बित्तिकै उसले सधैँ प्रशंसा गरेको रुचाउँछ त्यसमा राग पैदा हुन्छ होइन त्यो प्रशंसा कसैले गरेन या अझ त्यसको उल्टो निन्दा गर्न पुग्यो या केही गाली गर्न पुग्यो भने चाहिँ चित्त दुख्छ अनि रिसाउँछ त्योप्रति द्वेष पैदा हुन्छ त्यस कारण यी लाभ अलाभ यस अयस सुख दुःख अनि निन्दा प्रशंसा यी भनेका कस्ता विषय हुन् भने हाम्रो राग र द्वेषमा हामीलाई बाँध्ने र राग र द्वेषका आधारमा तर्जुमा हुने विषय हुन् यी सबै त्यसैले यिनीहरूको तर्जुमालाई मुख्य ठान्ने व्यक्ति छ भने त्यसले गरेको धर्म जहिले पनि अकृत्रिम हुँदैन त्यो चाहिँ बनावटी धर्म हुन्छ सधैँ बनावटी धर्म हो र यसको तर्जुमाबाट हिँड्ने मान्छे धार्मिक हुँदै हुँदैन त्यसैले अब यो चिज त हामीले सिक्न पर्यो यस्ताबाट मुक्त भएर मात्रै हाम्रो सच्चा धर्म अभ्यास गर्छु म संसारबाट तर्छु भनेको सङ्कल्प शुद्ध हुँदै जान्छ यी चिजहरूको प्रभाव यसमा छ भने चाहिँ त्यो सङ्कल्प हाम्रो दूषित हुन्छ स्पिरिचुअल मटेरियलिज्म अनि हामीले नेपालीमा यसलाई कसरी अनुवाद गर्न सकिन्छ भने आध्यात्मिक भौतिकवाद भन्दाखेरि चाहिँ आध्यात्मिकता चाहने अध्यात्म गर्न खोज्ने अध्यात्म भने या के भने मुक्तिको मार्गसँग सम्बन्ध राख्ने आफ्नो मनभित्रै फर्किन हेर्न यसको स्वभावलाई चिन्नु र अनि यसका सम्पूर्ण क्लेश आदिबाट यसलाई मुक्त राखेर तर्न खोज्नु यो विषयवस्तु जे जति छ यो अध्यात्म अब योभन्दा बाहेक बाहिरी कुरामा मात्रै मन लगाउने र त्यसकै मात्रै हिसाब किताब तर्जुमा आदि गर्ने कुरा भनेको चाहिँ अहिले चलेको भौतिकवाद अहिलेको भौतिकवाद भनेकै उसले मनलाई प्राथमिकतामा नराख्ने बाहिरी वस्तु पदार्थ जड यी चिजहरूमा सुख दुःख लुकेको छ भन्ने मान्यता राख्ने मनभित्रै सुख दुःख लुकेको छ र मनले नै सुख दुःख खडा गर्ने हो त्यसैले मनलाई हेर्न निहाल्न भित्रतिर खोज्नुपर्छ भन्यो भने त्यो मान्यतालाई महत्त्व दियो भने आध्यात्मिकता यो मान्यतालाई महत्त्व नदिएर यो होइन बाहिरी कुरामा सुख दुःख लुकेको छ त्यसकारण विकास बाहिरी कुराको गर्नुपर्छ सुख बाहिर चिज राम्रो भयो भने त्यसले सुख पाइन्छ धेरै पैसा भयो भने सुखी भइन्छ धेरै सुविधा भयो भने सुखी भइन्छ धेरै यी सुख सुविधाका स्रोत साधन भौतिक वस्तु जुटाइयो जुटाउन सकेका छ भने चाहिँ त्यो व्यक्ति सुखी हुन्छ भन्ने मान्यता राख्ने यो भनेको भौतिकवादको एउटा मुख्य सिद्धान्त हो यो सिद्धान्तमा जहिले पनि के हुन्छ भन्दाखेरि यही बाहिरी पदार्थहरू नै सुख दुःखका मूल कारक हुन्छन् त्यसैले सम्पूर्ण यात्रा बाहिरी पदार्थहरूलाई समृद्ध बनाउनेमा लाग्छ खर्च श्रम स्रोत साधन जम्मै यसैको लागि तत्पर हुन्छ र यो चाहिँ एउटा दृष्टिकोण हो भौतिकवाद भनेको अनि अब अध्यात्म भनेको चाहिँ त्यो होइन कि भित्री मनमा नै सबै सुख दुःख ल्याउने साँचो
यही भित्र छ यहाँबाटै सबै काम गर्नुपर्छ भन्ने हो अब भन्ने बेलामा यो भन्ने भगवान बुद्धको पनि यही मान्यता हो भगवान बुद्ध भनेको यो भौतिकवादी हुनुहुन्न उहाँले कहिले पनि बाहिर सुख छ भनेर त भन्दै भन्नु भएन उहाँले त सधैँ मनोपुबङ्गमा धम्मा मनोसेट्ठा मनोमया उहाँले त सबै यसरी नै भन्नुभएको छ मन नै पूर्वगामी हो सबै कुराको सम्पूर्ण धर्मको पूर्वगामी मन हो त्यसकारण सबै कुरा मनबाट थाहा हुने हो सबै कुराको प्रभाव मनले महसुस गर्ने हो थाहा पाउने समेत पनि खुद मन हो त्यसो भएकोले बाहिरको चिजले मनलाई प्रभाव पार्ने आंशिक रूपमा हुन्छ तर सुख दुःख नै सबै आफ्नो भनौँ न पैदा गर्ने वा त्यसलाई बदल्ने वा परिणत गर्ने या एकदम गरुङ्गो भारी बनाउने या अति हल्का बनाउने यो सबै काम चाहिँ नि मनको आफ्नै भित्री काम हो र आफै भित्रले मनले नै गरिराखेको चिज हुन्छ र मूल चाहिँ मन हो मन चाहिँ नि सम्पूर्ण बन्धन र मोक्ष सबैको मूल कारणै मन हो भन्नेमा भगवान् बुद्ध हुनुहुन्छ उहाँको सम्पूर्ण शिक्षा यतापट्टि भित्रतिर फर्के फर्काउनको लागि छ अनि त्यसो भएकोले हामीले यात्रा चाहिँ यतातिर गर्ने र अनि तर्न खोज्ने तर अभ्यास गर्ने सिलसिलामा हाम्रो सोच्ने सिलसिलामा विचार धारणा राख्ने सिलसिलामा प्राथमिकता छुट्याउने सिलसिलामा बाहिरी कुरामा मन लगाउने र बाहिरी कुरालाई प्राथमिकता दिने र बाहिरकोमा बढी जोड दिने हुन पुग्यो अथवा राग द्वेषमा बढी अल्मल्याउने कुरामा चाहिँ जोड दिने हुन पुग्यो भने हाम्रो यो सोचाइ जहिले पनि केमा फस्यो भन्दाखेरि आध्यात्मिक हुँदाहुँदै पनि भौतिकवादमा फस्यो त्यस कारण चाहिँ यस्तो प्रवृत्ति छ भने यसलाई सच्चा आध्यात्मिकता भन्न मिल्दैन यसलाई चाहिँ भनौँ न ट्रु स्पिरिचुअलिजम भन्न मिल्दैन अथवा ट्रु स्पिरिचुअलिटी भन्न मिल्दैन यसलाई चाहिँ आध्यात्मिक भौतिकवाद भन्नुपर्छ स्पिरिचुअल मटेरियलिजम भन्नुपर्छ देख्दाखेरि स्पिरिचुअल लाग्ने अर्थात् धर्म लाग्ने तर यथार्थता चाहिँ भौतिकवाद शुद्ध बाहिरी रागद्वेषको खेलमा मात्रै अड्केको त्यसैले हामीले मुक्ति चाहने भनेर खोज्ने सङ्कल्प त्यस्तो गरेर हिँड्ने तर प्राथमिकता छुट्याउने सिलसिलामा दृष्टिकोण र प्राथमिकताहरू जहिले पनि हाम्रो केमा पर्ने भन्दाखेरि लाभ अलाभ यश अयस सुख दुःख निन्दा प्रशंसा यी आठ लौकिक यी आठवटा छन् यिनै आठ लौकिक धर्ममा हामीलाई सधैँ तर्जुमा गरिराख्ने भइयो भने हाम्रो यो सम्पूर्ण चिज यसैमै अल्झिन्छ त्यस कारण अकृत्रिम नभएर कृत्रिम हाम्रो सङ्कल्प हुन पुग्छ दुःखबाट मुक्त हुने सङ्कल्प वास्तवमा कृत्रिम हुन्छ यसरी अष्टलौकिक धर्मको कारणले हाम्रो सम्यक सङ्कल्प दूषित हुन पुग्छ अनि त्यसैले अष्टलौकिक धर्मबाट मुक्त राखेर सम्यक सङ्कल्प पैदा गर्न खोज्नुपर्छ अनि यी आठ लौकिक धर्महरूबाट मुक्त राख्नलाई त रागद्वेषबाट पनि मुक्त हुनु पऱ्यो त्यो नभइकन त्यत्तिकै त यो मुक्त राख्न सकिन्न त्यसैले पहिलेदेखि नै यी कुरालाई महत्त्व दिइएको पद्धतिहरू हो भगवान् बुद्धको यो पद्धति भनेको यस्ता कुरालाई धेरै ठुलो महत्त्व दिएको हो त्यसो भएकोले उहाँको परम्परामा धर्म श्रवण गर्दाखेरि यी कुराहरू धेरै महत्त्वपूर्ण भएर जान्छन् र यिनीलाई महत्त्व दिएर सुनाइन्छ र धर्म श्रवणको गरेपछि जुन अभ्यास गरिन्छ त्यो अभ्यासमा पनि यो कुरा ठुलो भएर आउँछ किनभने मूल कुरा रागद्वेषबाट मुक्त हुने हो त्यसो भएकोले यो ठुलो कुरा हुन्छ अब यो छैन भने हाम्रो धेरै कुरा बनावटी हुन्छ यो कुरा हामीले ख्याल गर्ने हो अब यसरी नैष्क्रम्य सङ्कल्प शुद्ध रूपमा उत्पन्न हुँदै र विकसित हुँदै बढ्दै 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 गएपछि अनि हाम्रो मुक्तिको यात्रा नजिक जान्छ त्यो आफै यसले पनि हामीलाई धेरै तातो लगाउँछ र अनि साँच्चैकै मुक्ति चाहिँ अभ्यासैबाट हुन्छ जुन अभ्यासमा राग र द्वेषहरू भित्रदेखि नै क्षय हुँदै जाने र अनि हाम्रो चित्तलाई यसबाट विशुद्ध राख्न हामी सक्ने हुन्छौँ त्यसपछि मुक्ति हुँदै जान्छ एउटा कुरा त्यो भयो अब यही सन्दर्भमा अब हामीले सङ्कल्पको कुरा अलिकति अगाडि बढाउँ त सम्यक सङ्कल्पमा हामीले अर्को सङ्कल्प के भनेका थियौँ भने अव्यापाद सङ्कल्प भनेका थियौँ अब यो अव्यापाद सङ्कल्प भनेको पनि व्यापादको चित्त मनमा पैदा नगर्नु त्यस्तो सङ्कल्प हो त्यसैले यो सङ्कल्प गर्नु भनेकै अर्को हिसाबले मैत्रीको सङ्कल्प हो मैत्री गर्ने हो
धेरै प्राणीहरु दुःखबाट मुक्त हुन् भन्ने चाहनु र धेरै प्राणीहरु सुखले युक्त हुन् भन्ने चाहनु यो दुईटा नजिकका कुरा छन् ती मध्ये धेरै प्राणीहरु सुखी हुन् र सुखको हेतुले युक्त हुन् भन्ने चाहना आयो भने त्यस्तो चाहना चाहिँ मैत्रीको चाहना हो यो मैत्रीसँग सम्बन्ध हो त त्यसकारण सुखी होस् भन्ने चाहना नै मैत्रीको चाहना हो यो व्यापाद भनेको यसको ठ्याक्क उल्टो हो अब अव्यापाद भनेपछि यो मैत्री नै हो त्यही भएर अव्यापादको संकल्प मनमा उत्पन्न गर्नु भनेको चित्तले चित्तमा कहिले पनि अर्को सुखी नभएको देख्न नचाहने अर्थात् अर्को सुखी नै होस् भनेर भित्रदेखि मनले चिताइरहने यो भित्रदेखिको भावना हो र यो संकल्प पनि एकदमै बलियो बनाउनु आवश्यक हुन्छ बनाउनु पर्छ र यसको भावनै पनि छ यसको ध्यान पनि छ र ध्यान गर्दै गर्दै गएर यसलाई गहिराउँदै लान सकिन्छ समाधिमा प्रवेश गर्न सकिन्छ मैत्री त्यति बलियो बनाउन सकिन्छ अनि त्यसैले अब यो बनाउँदाखेरिका यसका फाइदा धेरै छन् जुन पहिले पनि हामीले बताइसक्यौँ अत यो मोक्ष मार्गमा लाग्ने मान्छेलाई मैत्रीको संकल्प धेरै बलियो हुनु जरुरी छ यसले पुण्य धेरै चाँडै बढाउँछ जसको प्रभावले पछि गएर प्रज्ञाको साक्षात्कारमा सजिलो हुन्छ पारमिता पुरा हुन्छ पारमिता पुरा हुँदाखेरि प्रज्ञा लाभ गर्न सजिलो हुन्छ त्यस भएकोले यो संकल्प मोक्षसित सम्बन्धित मार्ग हो अब मोक्षसित सम्बन्धित नगराएर पनि यी संकल्प गर्न त सकिन्छ जस्तो अब मैत्रीको संकल्प अर्थात् अव्यापाद संकल्प अरू मान्छेले पनि गर्यो भने पनि लोकमा कल्याणै हुन्छ अकल्याण कहिले पनि हुन्न सबैले सबैको भलो चिताउँदाखेरि अकल्याण त कसैको पनि हुन्न झन् सबैको कल्याण हुन्छ कम्तीमा राम्रै हुन्छ दुःखैबाट तर्न नसके पनि समाजमा रहन्जेल केही न केही अरूकालाई सुख दिन जानिन्छ त्यसैले पनि समाज सुखी हुन्छ केही न केही त सुखी हुन्छ त्यस भएकोले यस्ता संकल्पलाई लौकिक दृष्टिकोणले पनि धेरै राम्रा भनेर मानिन्छ लोकमा पनि धेरै मान्छेले यो त राम्रो हो भन्छन् दुःखबाट तर्ने कुरा आउँदा मात्रै धेरै मान्छे त्यसै अल्मलिन्छन् व्यर्थमै आफ्नो समय र विचार धारणाहरू त्यहाँ जुधाउँछन् तर अब यो संकल्पमा कोही जुधाउँदैन यो संकल्प मैत्री संकल्प चाहिँ सबैलाई राम्रो लाग्ने संकल्प हो त्यस्तै अर्को संकल्प पनि छ त्यो संकल्प के हो भने अभिहिंसा संकल्प हो विहिंसा भनेको हिंसा गर्ने या हानि गर्ने चाहना हो प्रत्यक्ष रूपमा हानि नै गर्ने चाहना हो अब यो हानि गर्ने भनेको दुःखै दिने हो त यो दुःख दिने चाहनाबाट ठ्याक्कै उल्टो दुःख नदिने दुःखबाट मुक्तै पार्ने दुःखबाट फ्री होस् भन्ने चाहना अरूलाई यो अरूसँग सम्बन्धित हो र आफ्नो चित्तलाई पनि यो कुरा सोच्न मिल्छ त्यसो भएकोले आफै पनि दुःखबाट मुक्त मन दुखी नहोस् अरू पनि दुःख नपाऊ भन्ने भित्रदेखिको चाहना यो दुइटै सम्बन्धित भयो अभिहिंसा भन्ने बित्तिकै अनि यो करुणासित सम्बन्धित छ यस्तो किसिमको चाहनालाई करुणा भन्छन् अनि यो विसलाई पनि ध्यान यो चाहना सोचाइ यो सोचाइ र चिन्तनलाई भित्रदेखि गहिरेर सबैमा पठाएर मनलाई एकाग्र बनाएर एकाग्रतामा रहेर पठाउन मिल्छ त्यो भयो भने यो पनि करुणाको एउटा अभ्यास हुन्छ त्यसैले यो करुणासित अति नजिकको सङ्कल्प भयो कारुणिक चित्त पैदा गर्ने सङ्कल्प मैत्री चित्त पैदा गर्ने सङ्कल्प अघिको यी दुइटै राम्रा पक्ष हुन् यी धेरै अभ्यास गर्यो भने अत्यन्तै धेरै अभ्यास गर्दै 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 गयो भने यसको लौकिक प्रभाव धेरै राम्रो हुन्छ नजिक त्यस्ता यदि साँच्चैकै धेरै नै अभ्यास गरेको छ र पुरै यसमा चित्त एउटा स्थापितै भइसकेको छ यसमा बारम्बार बहुलीकृत भगवान् बुद्धको शब्द बहुलीकृतम बहुलीकृत भनेको धेरै बारम्बार भावना गरेको छ भने अब मैत्री र करुणा खालको चित्त अर्थात् अव्यापाद र अविहिंसा यो सङ्कल्प एकदम बहुलीकृत गरिएको छ र यो सङ्कल्पलाई नै बढाएर ध्यानै बनाइएको छ र ध्यानमा पनि धेरै गहिरेर समाधिमा लगिएको छ र त्यस्तो समाधि पनि बारम्बार गर्दै गर्दै वर्षौँ वर्ष घन्टौँ घन्टा त्यसमा बस्ने गरिएको छ भने त्यस्ता व्यक्तिको प्रभाव धेरै हुन्छ बाहिर समाजमा अरू प्राणीहरूको प्रतिको वैमनस्य जान्छ नजिक जाँदा उनीहरूको आपसी वैरभाव जान्छ यतिसम्म पनि हुन्छ कि अरू मुसा बिरालाहरूमा आपसमा हिंसा गर्दैनन् बाघले मृगलाई खाँदैनन् यदि त्यस्तो योगी त्यस्ता जङ्गलमा बसिरहेको छ र ध्यान गरिरहन्छ र यस्तो मैत्री आदि एकदम बढी पठाउँछ स्फारण गर्ने भन्छन् त्यसलाई त मैत्री आदि एकदमै धेरै स्फारण गर्ने र धेरै समाधिमा यसको गइरहने व्यक्ति योगी छ भने त्यस्तो योगीको सामु अरूहरूको आपसमा पनि वैरभाव हटेर जान्छ
त्यस्तो हुन पुग्छ अनि त्यसो भएकोले यो भावना त यसै पनि लोकमा त धेरैलाई कम्तीमा सुख दिने केही लौकिक रूपमा दुःख कम गर्ने बाटो हो मार्ग हो त्यस भएकोले एक योगीलाई अथवा योगिनीलाई यी अभ्यास गर्न धेरै महत्त्वपूर्ण हुन्छ र अब फाइदा के हो भन्दा बाहिरी प्रभाव त्यही राम्रो हो कुशल बढेर जानु आफैमा फाइदा हो त्यो क्षेत्रको कुशल बढेर जान्छ त्यसकारण यो धेरै उत्तम भइहाल्यो अब व्यक्तिगत रूपमा आफैलाई आफ्नो पुण्य एकदमै धेरै हुन्छ अपार पुण्य बढ्छ त्यसले पारमिता पुरा हुन्छ बढ्दै जान्छ पारमिता त्यो हुनु भनेको प्रज्ञाको साक्षात्कार गर्नलाई अर्थात् प्रतिवेद गर्न प्रज्ञाले सत्यलाई देख्न सजिलो भएर आउँछ त्यो भयो भने अन्त्यमा तर्न पनि सजिलो भयो त्यसैले यो आपसमा अत्यन्त सम्बद्ध धर्मको मार्ग हो अनि त्यस भएकोले यी चाहिँ मैत्री मेत्तो मेत्तो पालीमा अथवा मैत्री चाहिँ संस्कृतमा यो सबै सुखी हुन् भन्ने चाहना पाठ स्वयं पनि धेरै राम्रो पाठ हो त्यस कारण सबैले गरेका हुन्छन् प्रायः धर्ममा यो कुरालाई त अरूले पनि जोड दिन्छन् अरू धर्ममा पनि यी कुरा आउँछन् त्यसो भएकोले यी त यसै पनि महत्त्वपूर्ण कुरा भए तर पनि अब यहाँ सङ्कल्पको रूपमा यी चिजलाई महत्त्व दिएको के छ भन्दा पारमिता बलिया हुने अरूलाई सुखी राख्ने त्यसले गर्दा प्रज्ञा वृद्धिमा सजिलो हुने सबै कुरामा यसको अप्रत्यक्ष सम्बन्ध छ प्रत्यक्ष चाहिँ दुःखबाट मुक्त हुनेमा पनि यसको धेरै हात छ पूर्ण रूपमा दुःखबाट यसले मुक्त गर्दैन मोहसँग अविरुद्ध यिनीहरूको विरोध छैन त्यसैले मोह काट्न सक्दैन अरू कुरा ठिक छ द्वेष काट्छन् यी त द्वेषकै एक किसिमको उल्टा हुन् द्वेषका प्रतिपक्ष हुन् त्यसैले द्वेषलाई काट्नलाई त यिनीहरूले ठुलै काम गर्छन् सिधै प्रतिपक्षी धर्म भएको हुनाले द्वेष यिनीहरू बढ्दै जानु भनेको द्वेष कमजोर हुँदै जानु हो द्वेष कमजोर हुँदै गएपछि त द्वेषले प्रभाव पारेको देखा परेको जति पनि परिणाम छ समाजको अशान्ति झगडा लडाइँ कलह यी सबै त शान्त भएर घट्दै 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 जानु त स्वाभाविकै हो र समाज त अत्यन्तै यो मानसिक रूपमा त हराभरा हुन्छ त्यो त्यही भएर अति महत्त्वपूर्ण त आफैमा छँदैछ तैपनि यो के हो भन्दाखेरि मोहाविरोधान मैत्र्यादेर नात्यन्तम दोष निग्रह मोहाविरोधात् मैत्री यी मैत्री आदि यी सङ्कल्पहरूको या यी अहिले यहाँ सङ्कल्पको सन्दर्भमा भनौँ तर यिनीहरू त भावना ध्यान पनि हो त्यसैले ध्यानै गर्न पनि सकिन्छ र यी ध्यानहरूको मोहसँग अविरोध हुने हुनाले अर्थात् मोहको उल्टो यिनीहरू कहिले पनि नजाने भएको हुनाले मोहसँग विरुद्ध धर्म यो नभएको हुनाले नात्यन्तम दोष निग्रह अत्यन्त दोषको निग्रह चाहिँ हुन्न अर्थात् पूर्ण रूपमा दोष भनेका यही मोह आदि जस अविद्या अज्ञान र जसको कारणले रागद्वेष आदि उत्पन्न हुने हुन् यिनीहरूको अनि त्यसपछि संसारमा हामीले दुःख पाइरहने र कर्मको बन्धनमा हामी फसिने हो यसको सन्दर्भमा द्वेष आदिलाई प्रत्यक्ष शान्त गरे पनि मोहकै प्रत्यक्ष विरोधी नभएको हुनाले मोहलाई पूर्ण रूपमा शान्त आफैले गर्न सक्दैन त्यो नसक्ने भएपछि के हुने भयो भने प्रज्ञा लाभमा प्रत्यक्ष सहयोग गर्दैन तर अप्रत्यक्ष रूपमा अत्यन्तै सहयोग गर्छ त्यसैले प्रज्ञा मात्रै भनेर लाग्ने तर यो करुणा आदि यी अरू पक्षहरू चाहिँ मतलब नगर्ने हो भने त्यस्तो व्यक्तिले एकै जन्ममा सजिलोसँग प्रज्ञाको लाभ गर्न सक्दैन किनभने पारमितै बलिया हुँदैनन् अथवा त्यस्ता अवस्थामा आयो भने यी सङ्कल्पको पनि धेरै महत्त्व हुन्छ यो अब हाम्रो अभिहिंसा सङ्कल्प र अव्यापात सङ्कल्पको विषयमा भयो अनि अब यतिसँग सँगसँगै फेरि अब अर्को एउटा सङ्कल्प छ त्यो अर्को सङ्कल्प के हो भने बोधिचित्त हो बोधिचित्त एउटा सङ्कल्प मात्र होइन यो त महासङ्कल्प हो त्यस कारण सङ्कल्पै भन्नु पऱ्यो भने यसलाई महासङ्कल्प भन्नुपर्छ बोधिचित्त बराबरको ठुलो सङ्कल्प हुन्न यदि अब यस्तो सङ्कल्पैलाई हामीले अब धेरै दृष्टिकोणले हामीले केलाउने हो भने बोधिचित्त सङ्कल्प भनेको धेरै ठुलो हो त बोधिचित्त भनेको मात्रै के हो भन्दा बोधिको लागि झुकेको चित्त हो खास सोझो शब्दको अर्थ यति हो अब बोधिको लागि झुक्नु भनेको के हो भन्दाखेरि सबै प्राणीको दुःखबाट मुक्ति होस् भनेर मैले पनि बुद्धता प्राप्त गर्छु भनेर बोधि लाभ गर्छु भन्ने भित्र चिताउनु हो त्यसैले दुःखबाट मुक्त हुन्छु भन्ने मात्रै चिताउने होइन कि दुःखबाट अरू सबै प्राणीलाई नै मुक्तै गर्छु त्यसको लागि त बुद्धै जस्तो हुनु पऱ्यो नत्र अलि सकिन्न त्यस कारण त्यसैको लागि म बुद्धतै प्राप्त गर्छु भन्ने भित्र सङ्कल्प पैदा गर्नु अब यो सङ्कल्प त सबै सङ्कल्पमा सबभन्दा एकदम गहिरो अति गहन अति विशिष्ट र अति महान सङ्कल्प हो
अनि त्यस भएकोले यो संकल्पलाई महासंकल्प भनेको अब यो हो अब यसका अरु विषयवस्तु र अरु विशेषताहरुलाई हामी अर्को भोलि पुष्पाञ्जलिमा चर्चा गर्छौं अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषा जरारुजा मृत्युमहोर्मि संकुलात् समुद्धरेयं भवसागरात् जगत्।